श्री परमात्मने नमः। वृंदावन कलानाथो हृदयानंदवर्धनो सुखदौ राधिका कृष्णो भजेयं कुंजगामिनो श्रीराधा मुकुंद भगवच्चरणकमलेभ्यो नमः। ओम श्रीराधा दामोदराभ्यां नमः। यो सत्संग मन्दाकिनी प्रसारण च्यानल सुनेर बस्नुहुने हेरेर बस्नुहुने सम्पूर्ण श्रद्धालु महानुभावहरुमा म हार्दिक नमन समर्पण गर्दछु। हाम्रा यी प्रसारण च्यानलबाट हजुरहरूले विभिन्न समयमा सनातन धर्मका विभिन्न पक्षहरूको विषयमा सुन्दै आउनु भएको छ र यी च्यानल मार्फत हामीहरूले हजुरहरूलाई तत्त्व ज्ञानको विषयमा पनि समय समयमा बताउँदै आएका छौं। भगवत भक्तिको विषयमा पनि समय समयमा बताउँदै आएका छौं र त्यसैगरी विभिन्न चाडपर्वका विषयहरुमा पनि हामी बताउँदै आएका छौं र धेरै प्रवचनहरू यहाँबाट भइसकेका छन् र हजुरहरूले ती सबै सुनिसक्नु भएको छ। हामीले आफ्ना चिन्तनहरू विचारहरू अभिव्यक्त गर्ने दुईटा साधन बनाएका छौं र एउटा साधन त यही यो सत्संग मन्दाकिनी प्रसारण च्यानल हो, यो हजुरले सुनिरहनु भएको छ र अर्को हामी फेसबुकको माध्यमबाट पनि आफ्ना विचारहरू चिन्तनहरू प्रस्तुत गरिरहेका छौं। प्राय गरेर धार्मिक सम्बन्धी, त्यसैगरी अध्यात्म सम्बन्धी, भगवत भक्ति सम्बन्धी, ज्ञान सम्बन्धी यस्ता र विभिन्न चाडपर्वहरू सम्बन्धी चर्चाहरू यो प्रसारण माध्यमबाट हामी अभिव्यक्त गर्छौं र हाम्रा राजनैतिक चिन्तनहरू, त्यसैगरी सामाजिक चिन्तनहरू, साहित्यिक चिन्तनहरू र विचार विमर्शहरू हामी त्यो फेसबुकका माध्यमबाट हजुरहरूलाई सुनाइरहेका छौं। र त्यही क्रममा आज म यस प्रसारण माध्यमबाट कार्तिक महात्म्यको विषयमा बताउन लागेको छु, किनभने अहिले कार्तिक महिना चलिरहेका छन् र यी कार्तिक महिनाहरूमा अत्यन्त श्रेष्ठ महिना भनेर मानिन्छ। भगवान विष्णुका महिना हुन् यी राधा दामोदर भगवान श्रीकृष्णका महिना हुन् र यी महिनामा राधा दामोदरको पूजा गरिन्छ। त्यसैगरी तुलसी माताको पनि पूजा गरिन्छ। यी तुलसीको पूजा गर्ने पनि प्रसंग हुन्। कार्तिक महात्म्यका विभिन्न प्रसंगहरू पाइन्छन्। विभिन्न पुराणहरूमा, ग्रन्थहरूमा कार्तिक महात्म्यको विषयमा चर्चा परिचर्चा गरिएका छन् र ती मध्येमा सनत कुमार संहितामा जुन कार्तिक महात्म्य आएका छन् ती ज्यादै महत्त्वपूर्ण मानिएका छन्। त्यसकारणले हजुरहरूलाई तिनै महात्म्यमा आधारित भएर यो कार्तिक महात्म्यका मुख्य पक्षहरू म हजुरहरूका अगाडि प्रस्तुत गर्न चाहन्छु। किनभने कथाहरू जति पनि कथा आएका छन् ती महात्म्यमा हजुरहरूले सुन्नु भएको छ। आजकल धेरै सजिलो पनि छ, किनभने फेसबुकहरूमा लेखेर पनि ती यी व्यक्त गरिन्छन्। प्रवचन इत्यादिको माध्यमद्वारा पनि यी कथाहरू व्यक्त गरिन्छन् र विभिन्न आजकल प्रसारणका माध्यम भएका हुनाले, प्रसारणका साधनहरू भएका हुनाले र विभिन्न प्रवचन इत्यादिहरूका माध्यमबाट पनि हजुरहरूले सुन्न पाउनुहुन्छ। त्यसकारणले म विस्तृत रूपमा कथामा जान्न र तत्त्वको विषयमा मात्रै म चर्चा गर्न चाहन्छु। र यी सनत कुमार संहिताका कार्तिक महात्म्य अनुसार भगवान सूर्यले यी महात्मा बालखिल्य महर्षिहरूलाई बताउनु भएको हो र अरुणजी जो सूर्यको सारथी हुनुहुन्छ उहाँले पनि त्यतिखेरै सुन्नु भएको थियो र यी कथा अनुसार ब्रह्मा विष्णु महेश्वर जो भगवान त्रिमूर्ति भइबक्सिन्छ, एउटै देवता जो तीन तत्त्व रूपमा सृष्टि स्थिति प्रलयको लागि राज गरिबक्सिन्छ। एकपल्ट सूर्य भगवानसँग उहाँहरू तीनटै महान देवताहरूले सूर्यको गतिको विषयमा उहाँहरूले प्रश्न गर्नुभयो र हे सूर्यनारायण, हजुरको गति कसरी, कुन रूपमा चलेको हुन्छ, हजुरको गतिको रहस्य के हो र यो संसारलाई व्याप्त गरेर हजुर जो प्रकाश दिनुहुन्छ, ताप सन्ताप दिनुहुन्छ, यो कसरी हुन्छ भनेर जब उहाँहरूले प्रश्न गर्नुभएको थियो त्यतिखेरै भगवान सूर्यनारायणबाट चारवटा पुरुषहरू प्रकट हुनुभयो र ती पुरुषहरू चाहिँ वास्तवमै चार युगहरू हुनुहुन्थ्यो। सत्य, त्रेता, द्वापर, कली युगहरू हुनुहुन्थ्यो र त्यही क्रममा देवताहरूले जुन कलीको दोषबाट
मुक्त हुनका लागि उपाय सोध्नु भएको थियो र त्यही क्रममा नै अरुणले देवताहरूलाई यो कुरा बताउनु भएको हो। त्यसै गरी बालखिल्ली महर्षिहरूले पनि बताउनु भएको छ। र यी कार्तिक महात्म्यको सबभन्दा ठुलो फल भनेको स्नान नै हो। कार्तिक स्नानको ज्यादै ठुलो महत्त्व छ र यो कार्तिक स्नानका लागि विभिन्न नदी नाला इत्यादिहरू, जो पोखरीहरू, तलाउ इत्यादिहरूमा जहाँ जहाँ सम्भव हुन्छ त्यहाँ स्नान गर्नुपर्छ भन्ने प्रसिद्धि यसमा चाहिँ बताइएको छ। र यी कार्तिक महिनामा कुनै एउटा नदीमा अथवा एउटा कुनै पवित्र तलाउमा अथवा केही लागेन भने धारा इत्यादिहरूमा अथवा कुवा इत्यादिहरूमा पनि स्नान गर्दाखेरि सम्पूर्ण तीर्थमा स्नान गरेको फल प्राप्त हुन्छ भनेर शास्त्रहरूले बताएका छन्। त्यस कारणले पनि कार्तिकको ज्यादै ठुलो महत्त्व छ। र भनिन्छ न कार्तिक समम धर्म्यम अर्थ्यम नो कार्तिकात् परम, त भनिन्छ न कार्तिक समम काम्यम मोक्षदानम न कार्तिकात् भनेर भनिएको छ। कार्तिक महिनाभन्दा ठुलो धर्मको उपाय अर्थ अरू केही पनि छैन। अर्थात् कार्तिकमा जो दान पुण्य इत्यादि स्नान गरिन्छ त्योभन्दा ठुलो धर्म संसारमा केही हुन सक्दैन। र त्यसै गरी अर्थ प्राप्त गर्नका लागि पनि कार्तिक स्नानभन्दा ठुलो साधन अर्को कुनै पनि छैन। अर्थ पनि प्रदान गर्छन् कार्तिक स्नानले। र त्यसै गरी काम्य इच्छा अर्थात् मान्छेले जुन जुन कुराका इच्छाहरू गरेका छन् ती इच्छाहरू पुरा गर्नमा पनि कार्तिक स्नान बराबर अरू कुनै पनि छैनन्। र त्यसै गरी मोक्ष प्राप्ति गर्नका लागि पनि, मुक्तिको लागि पनि कार्तिक बराबर अरू कुनै पनि छैनन् भनेर शास्त्रहरूले यसरी चाहिँ घोषणा गरेका छन्। र कार्तिकको प्रभावले नै गर्दाखेरि युधिष्ठिर महाराजले चाहिँ धर्म प्राप्त गर्नुभएको थियो। उहाँ धर्मराज हुनुभयो कार्तिक स्नानको प्रभावले, कार्तिकको व्रतको प्रभावले। त्यसै गरी ध्रुवजीले कार्तिकको त्यो प्रभावले गर्दाखेरि नै उहाँ चाहिँ अर्थ प्राप्त गर्नुभएको थियो। उहाँ त यसरी ध्रुव लोकको अधिपति हुनुभएको थियो। भगवान श्रीकृष्णले कार्तिकको व्रत स्नान इत्यादि गरिबसेको हुनाले भगवानले काम प्राप्त गरिबक्स्यो, सारा संसारलाई मोहित गराउने त्यो शक्ति प्राप्त गरिबक्स्यो। र देवर्षि नारदजीले मोक्ष प्राप्त गर्नका लागि कार्तिक स्नान गर्नुभएको थियो र देवर्षि नारदजीले मोक्ष प्राप्त गर्नुभयो। र यसरी कार्तिक स्नानले धर्म अर्थ काम मोक्ष चारै पुरुषार्थ चारै तत्त्वहरू यिनीहरूले चाहिँ प्रदान गर्छन् भन्ने कुरा चाहिँ त्यहाँ बताइएको छ। युधिष्ठिरेण धर्मार्थम अर्थार्थम च ध्रुवेण च श्रीकृष्णेन च कामार्थम मोक्षार्थम नारदेन च भनेर यसरी यो साधकहरू कुन कुन साधकले कसरी यो कार्तिकको महात्म्यद्वारा यो कार्तिकको फल प्राप्त गर्नुभयो भन्ने कुरा चाहिँ त्यहाँ चाहिँ बताइएको छ। र यी कार्तिक स्नान कुनै एउटा विशेष सम्प्रदायको लागि मात्रै होइन। यी सबै सम्प्रदाय हाम्रा जो विभिन्न वैदिक सम्प्रदायहरू छन्, यहाँ चाहिँ वैष्णव सम्प्रदाय छन्, शैव सम्प्रदाय छन्, शाक्त सम्प्रदाय छन्, गाणपत्य सम्प्रदाय छन्, त्यो शौर्य सम्प्रदाय छन्, त्यसै गरी स्कान्द सम्प्रदाय छन्, स्कन्दकुमार सम्बन्धी कन्दकुमारबाट चलेका जो सम्प्रदायहरू छन् ती सबै सम्प्रदायका लागि कार्तिक स्नान समान महत्त्वका छन्। कुनै कसैले गर्ने अथवा कसैले नगर्ने भन्ने हुँदैन। किनभने न कार्तिक समो मासो हो भनेर बताइएको छ। कार्तिकभन्दा ठुलो अर्को महिना कुनै हुन सक्दैन। न देव केशवात् परः भनेर भनिएको छ। भगवान नारायण भगवान श्रीकृष्ण दामोदरभन्दा ठुला देवता अरू कोही पनि हुन सक्दैनन्। त्यस कारणले राधा दामोदरो पूज्यः, राधा दामोदरः पूज्य भनेर बताइएको छ। कार्तिके तो विशेषतः त्यस कारणले कार्तिक महिनामा भगवान राधा दामोदरको विशेष गरेर पूजा गर्नुपर्छ। र कार्तिक महिनामा मुख्यतः राधा दामोदर भगवानको पूजा गरिन्छ, त्यसपछि तुलसी माताजीको पूजा गरिन्छ। र यी तीनटा अर्थात् यी तीन तत्त्व ज्यादै महत्त्वपूर्ण मानिन्छ। र भनिएको छ शास्त्रमा विभज्यासी सत्यवादी दिजो यत्र तु तिष्ठति कलिकालोपसर्गाद्याः तस्थलम न विसन्ति। अर्थात् जहाँ ब्राह्मणहरू यस्तो हुनुहुन्छ जहाँ विभज्यासी भनेको सबैलाई बाँडेर मात्रै खाने, कहिले आफू मात्रै भोजन नगर्ने, सबैलाई बाँडेर भोजन गर्ने। र त्यसै गरी जो सत्यवादी ब्राह्मणहरू हुनुहुन्छ, साँचो बोल्ने जो ब्राह्मण हुनुहुन्छ, साँचो व्यवहार गर्ने जो ब्राह्मण हुनुहुन्छ। र दिजो यत्र तु तिष्ठति, जहाँ त्यस्ता ब्राह्मणहरू जुन गाउँमा अथवा जुन ठाउँमा बस्नुहुन्छ भने कलिकालले दिनेभएका जो उपसर्गनको विभिन्न किसिमका विघ्न बाधा अपवित्र इत्यादिहरूले त्यो ठाउँलाई छुन सक्दैनन्। त त्यस कारणले यसरी चाहिँ यो कार्तिक महिनाका प्रसङ्गमा नि यी कुरा आएका छन्।
र कार्तिक महिनामा पिपलको पनि ज्यादै ठुलो महत्त्व बताइएको छ, किनभने भगवान नारायण नै पिपलको रूपमा प्रकट भइबसेको हो। वरको पनि ज्यादै ठुलो महत्त्व बताइएको छ, भगवान शङ्करजी नै वरको रूपमा प्रकट भइबसेको हो। र त्यसै गरी पलासको ठुलो महत्त्व बताइएको छ र त्यो पलासको फेदमा प्रसादी भोजनहरू बनाएर भगवानलाई भोग लगाउने लिने कुराहरू पनि छन्। अमलाको फेदमा भोग लगाउने कुराहरू पनि यो कार्तिक महिनामा नै आएका कुरा हुन्, किनभने अमला पनि वास्तवमा भगवानकै स्वरूप हुन्। त्यसै गरी आँपलाई इन्द्रको स्वरूप भनेर बताइएको छ, आँपको पनि ज्यादै ठुलो महत्त्व छ। त्यसै गरी जति पनि लहराहरू लताहरू जुन छन् ती सची इन्द्रकी जो पत्नी हुनुहुन्छ त्यो उहाँकै ती लताहरू अवतार हुन्। र त्यसै गरी अनि फुलका जो लहराहरू छन् ती फुलका लहराहरू जस्तो बेली चमेली इत्यादिहरू छन् ती सबै अप्सराहरूका अवतार भनेर मानिएको छ। त त्यस कारणले यी कार्तिक महिनामा उहाँहरूको पनि पूजा गर्नुको ठुलो महत्त्व छ। र यी सबैभन्दा ज्यादै ठुलो महत्त्व शालग्रामको छ, किनभने कार्तिक महिनामा जसले भगवान शालग्रामको पूजा गर्नुहुन्छ, शालग्रामको सेवा गर्नुहुन्छ र शालग्रामका जल ग्रहण गर्नुहुन्छ भने उहाँहरू त वास्तवमा मुक्त नै हुनुहुन्छ, जीवन मुक्त नै हुनुहुन्छ। र यी कार्तिक महात्म्यमा गाईको पवित्रताको पनि वर्णन गरिएको छ। गाई किन त्यति पवित्र हुनुहुन्छ, कार्तिक महिनामा गाईको किन यति ठुलो महत्त्व भयो भन्ने कुरा, त्यो गाईको महत्त्व कुरा प्रसङ्ग पनि आएको छ। र गाईका मुख चाहिँ अपवित्र हुन्छन्, अरू सारा अङ्गहरू कसरी पवित्र भएका हुन् भन्ने कुरामा प्रश्नहरू यहाँ भएका छन्। र यसरी भगवान शङ्करजीको श्राप परेको हुनाले गाईका मुख चाहिँ अपवित्र भए, गाईले विष्ठा इत्यादिहरू पनि भोजन गर्ने, यो सारा कुराहरू पनि त्यहाँ बताएका छन्। र तर गाईका मुखदेखि बाहेक अरू सम्पूर्ण अङ्गहरू ज्यादै पवित्र छन्, किनभने सारा देवता ऋषि महर्षि सारा वेद शास्त्र इत्यादिहरू जति पनि पुण्य स्थलहरू छन् अथवा पुण्य तत्त्वहरू छन् ती सबै गाईमा आएर निवास गरेका हुनाले गाईको ज्यादै ठुलो महत्त्व बताइएको छ। र त्यसै गरी जो यहाँ चाहिँ महात्म्य बताइएको छ पिपलको ज्यादै ठुलो महत्त्व छ। मूलतो ब्रह्मरूपाय मध्यतो विष्णु रूपिणे अग्रत शिवरूपाय अश्वत्थाय नमस्तुते भनेर जो यहाँको स्तुति बताइएको छ, किनभने पिपलको मूलमा भगवान ब्रह्माजीको निवास छ र मध्यतो विष्णु रूपिणे बिचको भागमा भगवान नारायण निवास गरिबक्सिन्छ। र त्यसै गरी अग्रत शिवरूपाय त्यहाँ पिपलका टुप्पामा भगवान शङ्करजीका निवास भएका हुनाले तिनीहरूको पनि ज्यादै ठुलो महत्त्व छ। र यसरी यिनै पिपलको प्रसङ्गमा, पिपलको महत्त्वको प्रसङ्गमा अलक्ष्मीको कुरा पनि आएको छ र भगवती महालक्ष्मीजीको कुरा पनि आएको छ। र पिपललाई शनिबारदेखि बाहेक अरू कुनै पनि दिनमा छुनु हुँदैन र शनिबारको दिन चाहिँ धुमधामसँग पिपलको पूजा गर्नुपर्छ, किनभने शनिबार एक दिन चाहिँ भगवती महालक्ष्मीजी आफ्नी दिदी जो अलक्ष्मी हुनुहुन्छ, ज्येष्ठा हुनुहुन्छ, उहाँलाई भेट्न भनेर यसरी चाहिँ पिपलमा राज गरिबक्सेको हुन्छ, पिपलमा सवारी भएको हुन्छ। भगवानले आशीर्वाद प्रदान गरिबक्सेको छ, हे लक्ष्मीजी तिमीले दिदी जो अलक्ष्मी ज्येष्ठा छन् उनलाई जो त्यहाँ ज्यादै कष्ट भयो भनेर तिमीले दुःख मान्यौ, पीर मान्यौ, तर तिमीले पीर मान्नुपर्ने अवस्था छैन, किनभने हप्ताको एक दिन शनिबारका दिन तिमी ती पिपलको नजिकमा जानेछौ, दिदीलाई भेट्न भनेर जानेछौ र त्यस दिन जसले आएर पिपलको पूजा गर्छन्, पिपललाई प्रणाम गर्छन्, जल चढाउँछन् भने उनीहरू चाहिँ लक्ष्मीका भागी हुन्छन् अथवा ऐश्वर्यको भागी हुन्छन् र तिम्रो कृपा प्रसाद तिनीहरूलाई चाहिँ प्राप्त हुन्छ भनेर पनि भगवानले महालक्ष्मीजीलाई त्यहाँ सम्झाइबक्सेका प्रसङ्गहरू पनि आएका छन्। र भनिएको छ अस्वस्थ पूजा स्पर्शेन कर्तव्य शनिवासरे र यसरी अश्वत्थको त्यो पिपलको पूजा शनिबारमा चाहिँ सबैले गर्नुपर्छ, छुनु पनि हुन्छ, छुनुपर्छ भनेर पनि यसरी भगवानले व्यवस्था मिलाइदिबक्सेको हुनाले बताइबक्सेको हुनाले यी प्रसङ्गहरू पनि कार्तिक मासमा नै यी घटनाहरू घटेका हुनाले ती कुराहरू पनि यहाँ आएका छन्। र त्यसै गरी भनिन्छ यी कार्तिक महिनामा जसले जुनसुकै नदीमा स्नान गरे पनि, चाहे ती अरू नदीहरू जति पनि हुनुहुन्छ, जुनसुकै नदीमा स्नान गर्दा पनि गङ्गा स्नानको फल प्राप्त गर्न सकिन्छ। गङ्गा स्नानको महत्त्व पनि यहाँ ठुलो बताइएको छ। र त्यसै गरी भनिएको छ यसरी भगवान राधा दामोदरलाई अर्घ इत्यादिहरू प्रदान गर्ने प्रसङ्ग पनि यहाँ आएका छन्। र त्यसै गरी विष्णु सहस्रनामका पाठ कार्तिक महिनामा ज्यादै महत्त्वपूर्ण मानिएका छन्। विष्णु सहस्रनामको पाठ गर्नुपर्छ, त्यसै गरी भगवान शङ्करजीका स्तोत्रहरूको पाठ गर्नुपर्छ।
अरू पनि जो पुण्य ग्रन्थहरू छन् तिनीहरूको पाठ गर्नुपर्छ भन्ने कुरा पनि यहाँ बताइएको छ। र यी कार्तिक महिनामा नि भगवती तुलसीजीको विवाह भगवानका साथ, भगवान नारायणका साथ, भगवान विष्णुका साथ तुलसीको विवाह पनि हुने प्रसङ्ग भएको हुनाले तुलसीका विवाह सम्बन्धी प्रसङ्ग पनि आएका छन्। र तुलसीका विवाहका कार्तिक महिनाको शुक्ल पक्षमा 2 दिन तुलसीका विवाहको महात्म्य आएको छ। एउटा त जो कुष्माण्ड नवमी छन् र कुष्माण्ड नवमीको दिनमा पनि तुलसीको विवाह भगवानका साथमा गर्नुपर्छ भन्ने प्रसङ्ग आएको छ। र त्यसै गरी हाम्रो व्यवहारमा प्रचलित पनि छ एकादशीका दिन, जो हरिबोधिनी एकादशीका दिन पनि साँझमा चाहिँ यसरी चाहिँ तुलसीजीको भगवानका साथमा विवाह गरिदिनुपर्छ भनेर त्यहाँ चाहिँ बताइएको छ। र तुलसी माताको ठुलो महत्त्व पनि बताइएको छ। र यसरी तुलसीहरू टिप्ने विधानहरू पनि बताइएको छ। तुलस्यमृत जन्मासिहि सदा तम केशव प्रियः केशवार्थे विचिन्वामी वरदा भव शोभने भनेर तुलसी टिप्का पातहरू टिप्दाखेरि, तुलसीका पत्रहरू टिप्दाखेरि, मन्जरीहरू टिप्दाखेरि यसरी चाहिँ यी मन्त्र पढेर टिप्नुपर्छ भनेर भनिन्छ। हे तुलसी माता, हजुर त अमृत जन्मा, अमृतबाट हजुर प्रकट भइबसेको हो र हजुर यसरी भगवान केशव श्रीकृष्ण भगवान रामचन्द्रको हजुर ज्यादै प्रिय होइबक्सिन्छ। त्यस कारणले यसरी भगवानलाई नै समर्पण गर्नका लागि भगवानका जो विभिन्न अवतार, चाहे ती राम अवतार हुन्, कृष्ण अवतार हुन्, नृसिंह, जुनसुकै अवतार अथवा साक्षात् भगवान नारायण, यसरी उहाँहरू सबै तुलसीको पत्र इत्यादि प्राप्त नगरुन्जेलसम्म अरू जतिसुकै फुल इत्यादिहरूले पूजा गरे पनि उहाँहरू सन्तुष्ट होइबक्सिन्न। त त्यस कारणले तुलसीको पूजा गर्नुपर्छ र यसरी तुलसीका पातहरू पत्रहरू टिप्दाखेरि मन्त्र पढ्नुपर्छ। यी कुराहरू पनि त्यहाँ चाहिँ बताउनु भएको छ। अरुणजीले सारा देवताहरूलाई, ऋषिहरूलाई सारालाई बताउनु भएको छ। र त्यहाँ जो सत्य, त्रेता, द्वापर, कली जो 4 जुगको प्रसङ्ग आएको थियो, 4 पुरुषहरू प्रकट हुनुभएको थियो र ती पुरुषहरूले आफ्नो आफ्नो युगको महत्त्व बताउनु भयो। सत्ययुगले आफ्नो युगको महत्त्व बताउनु भयो समयको, त्यसै गरी त्रेतायुगले बताउनु भयो, द्वापर युगले बताउनु भयो र जो अन्तिम कलिजुग छन् ती कलिजुगले चाहिँ आफ्नो समयमा चाहिँ सबै पापै पाप मात्र हुने भनेर कलिजुगले बताउनु भयो। म त पाप प्रिय छु, म त पाप मूर्ति हुँ भनेर बताउनु भयो। र त्यतिखेर कलिजुगलाई सबैले सोध्नुभयो देवताहरूले के गर्दाखेरि चाहिँ हजुरको दोषबाट मुक्त हुन सकिन्छ भन्दाखेरि कलिजुगले त्यहाँ भन्नुभयो जसले कार्तिक महिनामा विधिपूर्वक स्नानहरू गर्नुहुन्छ, भगवान राधा दामोदरको पूजा गर्नुहुन्छ, तुलसीको पूजा गर्नुहुन्छ, त्यसै गरी पिपल इत्यादिहरूको पूजा गर्नुहुन्छ भने उहाँहरूलाई चाहिँ म छुन सक्दिनँ। यो म कलिजुग जुन छु, कलिजुगले जिएका जुन दोषहरू छन् ती सारा दोषहरूबाट उहाँहरू मुक्त हुन सक्नुहुन्छ। त्यस कारणले यो कलिजुगको दोषबाट मुक्त हुने एकमात्र उपाय, मेरा दोषबाट मुक्त हुने एकमात्र उपाय भनेको कार्तिक महिनामा विधिपूर्वक स्नान, दान इत्यादिहरू गर्ने, भगवानको सेवा पूजा इत्यादि गर्ने, सद्ग्रन्थ भागवत गीता इत्यादिहरू, रामायण इत्यादिहरू जस्ता ग्रन्थहरूको पाठ गर्ने, भगवानको आराधना गर्ने, यिनै कुरा कलिजुगले बताउनु भयो र भन्नुभयो जसले यसरी चाहिँ श्रद्धापूर्वक यी कार्तिक महिनाको अनुष्ठान गर्नुहुन्छ भने उहाँहरूलाई म छुन सक्दिनँ। उहाँहरू मेरो स्पर्शबाट मुक्त हुन सक्नुहुन्छ, पापबाट मुक्त हुन सक्नुहुन्छ। जसले तर यो गर्नुहुन्न त्यस्तो भनेदेखि उहाँहरूलाई चाहिँ म कलिजुगले व्याप्त गरिदिन्छु, उहाँको दुर्गति हुन्छ, नरक इत्यादिहरूमा पनि जानुपर्छ भन्ने कुरा यसरी कलिजुगले जब बताउनु भएको थियो त्यसपछि देवताहरू पनि अत्यन्त प्रसन्न हुनुभयो, ऋषि महर्षिहरू सबै अत्यन्त प्रसन्न हुनुभयो। किनभने कलिजुगमा पनि यो संसार बन्धनबाट पार जाने उपाय त रहेछन् र यी कार्तिक महिना त आखिरी वर्षै पछि आइरहन्छन्। त्यस कारणले अब सजिलैसँग सबै मनुष्यहरू, सबै प्राणीहरू यो बन्धनबाट मुक्त हुने भए, पापबाट मुक्त हुने भए भनेर यसरी सबै प्रसन्न हुनुभएको थियो। र कुन कुन नदीहरूमा स्नान गर्दाखेरि विशेष फल प्राप्त हुन्छ भनेर पनि त्यहाँ जो प्रश्न गरिएको छ र त्यो प्रश्नको उत्तरमा त्यहाँ चाहिँ बताइएको छ कलिजुगमा गण्डकी नदी ज्यादै पवित्र हुनुहुन्छ। जसले चाहिँ यो कार्तिक महिनामा गण्डकी नदीमा 1 महिनासम्म स्नान गर्नुहुन्छ भने उहाँहरू सम्पूर्ण दोषहरूबाट पूर्ण त्यो चाहिँ मुक्त हुनुहुन्छ। गण्डकी गोमती पूर्णः भनेर त्यहाँ आएको छ। गण्डकी नदी हुनुभयो, गोमती हुनुभयो, पूर्णा नदी हुनुभयो र त्यसै गरी भगवती बागमती जो हाम्रा आफ्नै राजधानीबाट प्रवाहित
हुनुभएको छ, अत्यन्त पवित्र हुनुहुन्छ। र बागमती स्नानको पनि यो कार्तिक महिनामा ज्यादै ठुलो महत्त्व बताइएको छ। र त्यहाँ भनिएको छ बागमती चाहिँ शतद्रु छ, बागमती नदी हुनुभयो, त्यसै गरी शतद्रु नदी हुनुभयो। उहाँको महत्त्व बताएको छ, जसले श्रद्धापूर्वक 1 महिनासम्म कार्तिक महिनाभरि बागमतीमा स्नान गर्नुहुन्छ भने उहाँले फेरि फर्केर जन्म लिएर आउनु पर्दैन, आमाको गर्भमा फेरि बस्नु पर्दैन भन्ने कुरा पनि बताइएको छ। र अरू भारतका जो विभिन्न तीर्थहरू तिनीहरूको ठुलो महत्त्वहरू बताइएको छ। र हाम्रै राष्ट्रभित्रका जो तीर्थहरू छन् ती तीर्थहरू मध्येमा बराह क्षेत्रको ज्यादै ठुलो महत्त्व बताइएको छ। र भनिएको छ बराह क्षेत्रमेव च, बराह क्षेत्र जहाँ भगवान बराह निवास गरिबसेको छ, बराह अवतार भगवान। र यसरी बराह भगवानको जसले दर्शन गर्नुहुन्छ कौशिकीमा स्नान गरेर, कोका र कोशीको सङ्गममा स्नान गरेर बराह भगवानको दर्शन गर्नुहुन्छ भने उहाँहरू पनि संसार बन्धनबाट मुक्त हुन सक्नुहुन्छ। र त्यसै गरी सबभन्दा ठुलो महत्त्व यमुना नदीको बताइएको छ, किनभने यमुना नदी कार्तिक महिनामा स्नान गर्नका लागि सबभन्दा उत्तम, सबभन्दा महत्त्वपूर्ण यमुना नदी हुनुहुन्छ। किनभने यमराज यसरी चाहिँ त्यो भाइ टिका लगाउन भनेर आफ्नी बहिनी यमुनाजी भए ठाउँमा आउनुभएको हुनाले र यमुनाजीको तटमा नि उहाँ बस्नुभएको हुनाले यमुनाजीले चाहिँ आफ्ना दाजुलाई चाहिँ पूजा गर्नुभएको हुनाले र त्यसै गरी यमराजजीले वरदान पनि दिनुभएको हुनाले यमुना नदीको स्नानको ज्यादै ठुलो महत्त्व यो कार्तिक महिनामा बताइएको छ। र भनिएको छ यमुना जले मथुरायाम भनेर भनिएको छ। यसरी चाहिँ मथुरामा विशेष गरेर यमुना नदीमा जसले स्नान गर्नुहुन्छ भने उहाँहरू सम्पूर्ण पापहरूबाट मुक्त हुन सक्नुहुन्छ भनेर यसरी यमुनाको महत्त्व पनि बताइएको छ। त्यसै गरी प्रयागको महत्त्व जो गङ्गा यमुना सरस्वती तीन नदीका जो सङ्गम छन्, गङ्गा भगवान शङ्करजीको स्वरूप हुनुहुन्छ, यमुना भगवान विष्णुको स्वरूप हुनुहुन्छ र त्यसै गरी सरस्वती भगवान ब्रह्माजीको स्वरूप हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि प्रयागको स्नानको पनि ज्यादै ठुलो महत्त्व बताइएको छ। र यसरी तीनटा देवताको जो समागम छ त्यो ज्यादै महत्त्वपूर्ण छ। र काशीमा यो पञ्चगङ्गा घाटको ज्यादै ठुलो महत्त्व छ। काशीमा जो विभिन्न घाटहरू हुनुहुन्छ र तीमध्येमा जो पञ्चगङ्गा घाटमा जसले कार्तिक महिनामा स्नान गर्नुहुन्छ भने उहाँ चाहिँ लाई चाहिँ स्वतः सिद्ध तत्त्वज्ञान हुन्छ। उहाँले कुनै वेदान्त शास्त्र आदिको श्रवण गर्नुपर्ने पनि अवस्था छैन, कुनै सत्सङ्ग इत्यादिहरू गर्नुपर्ने पनि अवस्था छैन, कुनै अरू कर्महरू गर्नुपर्ने अवस्था छैन। यसरी कार्तिक महिनामा पञ्चगङ्गा स्नान गरियो भनेदेखि स्वतः सिद्ध तत्त्वज्ञान प्राप्त हुन्छ र मोक्ष प्राप्त हुन्छ। यी सारा कुराहरू पनि यी कार्तिक महात्म्यमा आएका छन्, बताएका छन्। र कार्तिक महिनाको अर्को सबभन्दा ठुलो पक्ष जो कार्तिकका उपाङ्गहरू छन्, अर्थात् विभिन्न अरू जो अङ्गहरू छन् र तिनमा त्यो कोजाग्रत पूर्णिमाको पनि महत्त्व आएको छ। कोजाग्रत पूर्णिमामा भगवती महालक्ष्मीजी को पिउँझै बसिरहेको छ भनेर सारा संसारमा घुमिबक्सिन्छ, भगवान नारायण पनि साथमा होइबक्सिन्छ भन्ने कुरा चाहिँ बताएको छ। त्यस कारणले कोजाग्रत पूर्णिमामा जो पूजा गरिन्छ लक्ष्मीजीको ती प्रसङ्ग पनि यहाँ चाहिँ आएका छन्, जो आश्विन महिनाको अन्तिम जो पूर्णिमा छन् र तिनमा पनि आएका छन्। र ती बलित ब्राह्मणको कथा हजुरहरूले यिनै माध्यमबाट, हाम्रा यी प्रसारण माध्यमबाट यो सत्सङ्ग मन्दाकिनीमै यो कथा कोजाग्रत पूर्णिमाको व्रतको कथा हजुरहरूले सुनिसक्नु भएको छ। र भगवती महालक्ष्मी कसरी प्रत्येक घरमा घुमिबक्सिन्छ त्यो कोजाग्रत पूर्णिमाको रातमा भनेर ती प्रसङ्गहरू हजुरहरूले सुनिसक्नु भएको छ। र यसमा कार्तिक महिनाको सबभन्दा ठुलो पक्ष भनेको यो बत्ती बाल्ने, तिलको तेलमा बत्ती बालेको ज्यादै ठुलो महत्त्व बताएको छ। र आकाशदीपको महत्त्व बताएको छ। र आकाशदीप कसरी बाल्ने त्यो पनि त्यहाँ तरिका पनि बताएको छ। र भनिएको छ आकाशदीपम यो दद्यात मासम एकम निरन्तरम सस्त्रिकाय श्रीपतये श्रिया न सवियुज्यते आकाशदीप सदृशम पितुरुद्धारकम नै। शास्त्रहरू बताउँछन् जसले यो 1 महिनासम्म निरन्तर आकाश बत्ती बाल्नुहुन्छ र आकाशदीप बाल्नुहुन्छ र भगवती लक्ष्मीजी सहित श्रीपति भगवान नारायणको जसले चाहिँ उपासना गर्नुहुन्छ भने उहाँहरूले कहिले पनि गरिब हुनु पर्दैन, कहिले पनि दुःख उहाँहरूले पाउनु पर्दैन, दरिद्र हुनु पर्दैन र उहाँ श्रीबाट कहिले पनि विमुक्त हुन सक्नुहुन्न, हुनु पर्दैन उहाँहरूले। र त्यसै गरी आकाशदीपको यति ठुलो महत्त्व बताएको छ जसले कार्तिक महिनाभरि आकाशदीप बाल्नुहुन्छ, आकाश बत्ती बाल्नुहुन्छ भने उहाँका पितृहरू जस्तो सुकै नराम्रो अवस्थामा जानुभएको भए पनि, नरकमा पुग्नु भएको भए पनि उहाँहरू त्यहाँबाट
मुक्त हुन सक्नुहुन्छ र यसरी आफ्ना पितृहरूको दुर्गतिमा परेका पितृहरूको उद्धार गर्नका लागि आकाशदीपभन्दा ठुलो अर्को कुनै पनि साधन छैन र त्यो आकाशदीपको यति ठुलो महत्त्व त्यो बताइएको छ। एउटा हेलिद नाम गरेका ब्राह्मणको कथा पनि आएको छ र ती ब्राह्मणका दुईटा छोरा चित्रभानु र मनोजब भन्ने थिए, तर पछि उनीहरूको बुद्धि भ्रष्ट भएको हुनाले उनीहरू दुर्बुद्धिमा चाहिँ लागे भन्ने प्रसङ्ग आएको छ। र त्यसै गरी एउटा ननानी भन्ने एउटा भिल्ल कि जो जिल भिल्ल भन्ने उनकी छोरी ननानी भन्नेको कथा पनि यहाँ आएको छ र ती ननानी र ती ब्राह्मण मनोजब भन्ने ती जो ब्राह्मणका बालक थिए र उनीले दुष्कर्महरू जो ज्यादै गरे, तर पछि उनी चाहिँ मुक्त भएको कुरा, उनी चाहिँ एकदम नरकमा गए। तर नरकमा जाँदाखेरि पनि त्यो नरक विभिन्न कुम्भिपाका आदिका नरकहरूमा पनि उहाँलाई कुनै किसिमको कष्ट केही पनि भएन। किन त भन्दाखेरि त्यसको एकमात्र त्यो फल भनेको आकाशदीप त्यो उहाँका नाउँमा बालिदिएको हुनाले र उहाँले चाहिँ मुक्ति प्राप्त गर्नुभएको थियो। र यति ठुलो महत्त्व त्यो आकाशदीपको छ र त्यो आकाशदीप पनि बाँसको त्यो लिङ्गो बनाएर बाँसको लिङ्गो गाडेर त्यसपछि आकाशदीप बाल्नुपर्छ भन्ने छ। हाम्रो चलन पनि त्यही नै, अहिलेसम्मको त्यही चलन छ। जो जहाँ सम्भव छ बाँसहरू जहाँ प्राप्त हुन्छन् त्यो चाहिँ जति सको अग्लो त्यो बाँसको लिङ्गो गाडेर त्यसपछि त्यो माथि त्यो डोरीले माथि राखेर त्यसपछि अनि बत्ती बाल्ने सुर्कानु पारेर माथि लानै चलन हाम्रो गाउँघरमा अहिले पनि ती छँदैछन्। र यस किसिमले यो आकाशदीपको ज्यादै ठुलो महत्त्व बताइयो। र पञ्चगङ्गाको जो अघि पनि मैले भने पञ्चगङ्गाको जो जलले गर्दाखेरि प्रेतको पनि मुक्ति भएको थियो भन्ने कुरा पनि यहाँ आएको छ। र यसरी अब यी कार्तिक महिनामा जो चाहिँ दीपदान गर्दाखेरि जो मन्त्र भन्नुपर्छ ती मन्त्र पनि यहाँ बताइएको छ। नमः पितृभ्य प्रेतेभ्यो, नमो धर्माय विष्णवे, नमो यमाय रुद्राय कान्तार पतये नमः र भनेर यहाँ प्रार्थना गरिएको छ। धर्मलाई हामी नमस्कार गर्छौँ, पितृहरूलाई नमस्कार गर्छौँ, प्रेतहरूलाई पनि नमस्कार गर्छौँ र यसरी भगवान् विष्णु हामी नमस्कार गर्छौँ, यमराजजीलाई नमस्कार गर्छौँ, जो सारा कान्तार पति हामीहरूलाई नमस्कार गर्छौँ र नमस्कारको मन्त्रहरू पनि यहाँ चाहिँ बताइएको छ। र यसरी यो दीपदानको ज्यादै ठुलो महत्त्व कार्तिकमा बताइएको छ। र त्यसपछि कार्तिक महिनाका महत्त्वपूर्ण पर्वहरूमा अब एकादशी त छँदैछन्, जो रमा एकादशी अत्यन्त महत्त्वपूर्ण छन्। र त्यसपछि भोलिपल्ट जो द्वादशी छन् तिनलाई गोवत्स द्वादशी भनेर बताइएको छ। किनभने भगवान् श्याम सुन्दर श्रीकृष्णले यो गोवत्स द्वादशीका दिन नि बाछा चराउन सुरु गरिबसेको हुनाले यी गोवत्स द्वादशीको ज्यादै ठुलो महत्त्व छ। र गोवत्स द्वादशीमा गाईको पूजा गर्ने, त्यसै गरी बाछाको पूजा गर्ने र लैना गाईहरू जो बाछा भएका गाईहरू र तिनीहरूको पूजा गर्दा ज्यादै ठुलो फल प्राप्त हुने कुरा यो गोवत्स द्वादशीको कुरा चाहिँ त्यहाँ बताइएको छ। र त्यसै गरी यमराजजीकै प्रसङ्गमा यो काग बलि अर्थात् हामी जसलाई काग तिहार भन्छौँ त्यो काग तिहारमा कागलाई बलि दिने प्रसङ्गहरू पनि त्यहाँ आएका छन्। र यसरी धन्वन्तरी जयन्ती काग तिहारकै दिन जो धन्वन्तरी जयन्ती छन्, जो धन्वन्तरी भगवान् वैद्यहरूको आदि गुरु हुनुहुन्छ, अमृतको घडा लिएर उहाँ जो प्रकट हुनुभएको छ उहाँका कथाहरू पनि प्रसङ्गहरू पनि आएका छन्। र त्यसै गरी जो भोलिपल्ट चतुर्दशी छन् जसलाई हामी कुकुर तिहार भन्ने यहाँ प्रसिद्ध छ र ती कुकुर तिहारको पनि यहाँ कुरा आएको छ। र यसरी चाहिँ कुकुरको पूजा गर्ने इत्यादिहरू पनि आएका छन्। र यसरी कुकुरको पूजा गर्ने मन्त्र पनि बताएका छन्। दो स्वानौ श्याम सबलौ वैवस्वत कुलोद्भवौ ताभ्याम अन्नम प्रदास्यामि रक्षताम पथि सर्वत। र यसरी चाहिँ कुकुरको पूजा गर्ने। र त्यसपछि भोलिपल्ट अमावस्याको कुरा छ। अमावस्यामा भगवती लक्ष्मीजीको जो पूजा हुन्छ त्यो लक्ष्मी पूजा त भइ नै हाल्छ। लक्ष्मीजीको ठुलो महत्त्व त्यहाँ बताइएको छ। साँझको बेलामा लक्ष्मी पूजाको महत्त्व छ। र त्यसै गरी गौमाताको पूजाको पनि त्यस दिन ठुलो महत्त्व, यसरी गो पूजाको पनि महत्त्व त्यहाँ चाहिँ बताइएको छ। र यसरी प्रतिपदाका दिनमा गोवर्धन पूजाको पनि महत्त्व बताइएको छ। किनभने भगवान् श्रीकृष्णले इन्द्रको सेखी तोड्नका लागि त्यो प्रतिपदामा नै यिनै प्रतिपदामा नै यसरी चाहिँ गोवर्धनको पूजा गराइबसेको हुनाले यसरी गोवर्धनको पूजाको यसमा ठुलो महत्त्व छ। अब गोवर्धन पूजाका जो मन्त्रहरू छन् हजुर हामीले सुनेकै मन्त्र हुन्, जानेकै हुन्, पात्राहरूमा पनि मन्त्रहरू लेखेका हुन्छन्। र यसरी त्यसपछि अब गोरु पूजाको पनि ज्यादै ठुलो महत्त्व छ। किनभने कृषि कर्ममा सबभन्दा महत्त्वपूर्ण भूमिका गोरुको भएको हुनाले गोरुको पूजा पनि महत्त्व छ, जसलाई हामी हली तिहार पनि भन्छौँ अथवा गोरु तिहार पनि भन्छौँ। तिनको पनि ज्यादै ठुलो महत्त्व छ। र
विभिन्न ती पूजाहरूले कसरी कसैको उद्धार भएको थियो, कल्याण भएको थियो, ती सारा प्रसङ्गहरू पनि त्यहाँ चाहिँ आएका छन्। र त्यसपछि भ्रातृ पूजाको महत्त्व छ, जो यमुनाजीले आफ्ना दाजुलाई सबभन्दा पहिले जो पूजा गर्नुभएको थियो, भ्रातृ द्वितीय भाइ पूजा, र तिनको लामो वर्णन यहाँ गरिएको छ। र यसरी यमराजले यो यमपञ्चकमा 5 दिनसम्म चाहिँ कुनै पनि जतिसुकै ठुला पाप गरेका भए पनि उनीहरूलाई कुनै पनि दण्ड नदिने भन्ने कुरा पनि त्यहाँ आएको छ। यमुनाजीले यमराजसँग त्यही कुरा माग्नुभयो, हे दाजु हजुर मसँग यदि प्रसन्न हुनुहुन्छ भनेदेखि त्यो यो 5 दिन यो यमपञ्चकका जो 5 दिन छन्, र यी 5 दिनमा चाहिँ जतिसुकै ठुला पापीहरू भए पनि उनीहरूलाई हजुरले छुटकारा दिइबक्सनुपर्छ भनेर उहाँले प्रार्थना गर्नुभयो। र यमराजले त्यो कुरालाई चाहिँ स्वीकार गर्नुभएका यी प्रसङ्गहरू विभिन्न कथा, आख्यान, उपाख्यान इत्यादिहरूद्वारा चाहिँ आएका छन्। र यसुराम त्यहाँ चाहिँ बताइएको छ, मृत्युना यमदण्डाभ्याम कालेन च मया सह त्रयोदश्याम दीपदद्यात् भनेर त्यो चाहिँ बताएको छ। र यसरी यी सारा प्रसङ्गहरू र यो भ्रातृपूजा, त्यसै गरी हाम्रो नेवारी समाजमा महपूजा भन्ने जो आफ्नै शरीरको पूजा गर्ने यी लौकिक पूजाहरूका पनि प्रसङ्गहरू ज्यादै महत्त्वपूर्ण छन्। र यस कारणले यी जो कार्तिक महिना छन्, विभिन्न पर्वका दृष्टिले, विभिन्न अरू सारा अङ्ग उपाङ्गका दृष्टिले पनि यो ज्यादै महत्त्वपूर्ण छन्। र यो सबैले गर्नुपर्छ। र यी पूजाहरू वैष्णव अवैष्णव अरू सारा सबैले गर्नुपर्छ। र जसले गर्दैन यी पूजा भनेदेखि उनीहरू चाहिँ मेरो बसमा पर्छन्। यमराजले भन्नुभएको छ, ए वैष्णवा वा बलिराज्योत्सवम नरः न कुर्वन्ति वृथा तेषाम धर्मासुर नात्र संशय। जसले चाहिँ यी चाहे वैष्णव हुन् अवैष्णव हुन्, जसले चाहिँ बलिराजाको उत्सव गर्नुहुन्न भनेदेखि उनीहरूको जीवन चाहिँ व्यर्थ गयो भनेर साक्षात् परमात्माले नै त्यो कुरा प्रतिपादन गरिबक्सेको छ। र एक दिनका लागि जुवाको प्रसङ्ग पनि आएको छ। भगवान् शङ्करजीले जुवा ती कौडाहरू उत्पन्न गरिबक्स्यो, र त्यसपछि भगवती पार्वतीजीका साथमा भगवान्ले जुवा खेलिबक्सेको। भगवती पार्वतीजीले जुवामा भगवान् शङ्करजीलाई हराइदिबसेका यी परम पावन प्रसङ्गहरू। र पछि भगवान् शङ्करजीले फेरि वरदान दिइबक्सेको, जसले ती प्रतिपदाका दिन जुवा खेल्छन् भने उनीहरूको ठुलो कल्याण हुन्छ, अघि पछि कहिले पनि जुवा खेल्नु हुँदैन। यी सारा प्रसङ्ग आएका छन्। अन्नकुटका प्रसङ्गहरू आएका छन्। विभिन्न किसिमका 84 व्यञ्जनहरू तयार गरेर यसरी भगवान् गिरिराज गोवर्धनका पूजा गर्ने प्रसङ्गहरू पनि आएका छन्। र यी पनि सबै यी चाहिँ यिनैका अङ्ग हुन्। यिनै तिहारका जो यमपञ्चक छन्, यी यमपञ्चकका चाहिँ अङ्ग हुन्। यी सारा प्रसङ्गहरू पनि यहाँ आएका छन्। र त्यसै गरी कुष्माण्ड नवमीका प्रसङ्ग, र यसरी चाहिँ पहिले एउटा जो दैत्य थिए शङ्खासुर, भगवान्ले ती शङ्खासुरलाई चाहिँ वध गरिबक्से। र यसरी चाहिँ संसारको कल्याण गरिबक्सेको हुनाले र त्यहाँ तिनै प्रसङ्गमा यो कुष्माण्ड दानका प्रसङ्गहरू पनि कुष्माण्ड नवमीमा कुष्माण्ड दानका प्रसङ्गहरू पनि त्यहाँ चाहिँ विस्तारपूर्वक वर्णन गरिएको छ। र त्यसपछि अब यो चाहिँ त्यसै दिन यो कुष्माण्ड नवमीमा फेरि भगवान्का साथमा तुलसीजीका विवाहका प्रसङ्गहरू आएका छन्। त्यहाँ पनि विभिन्न राजा महाराजाहरूका कथाहरू त्यहाँ चाहिँ दिएका छन्। र उहाँहरूले चाहिँ यसरी तुलसीका विवाह इत्यादिको माध्यमद्वारा कसरी कल्याण प्राप्त गर्नुभयो, राज्य इत्यादिहरू प्राप्त गर्नुभयो, यी सारा कुराहरू पनि त्यहाँ चाहिँ बताइएका छन्। र त्यसै गरी भीष्म पञ्चकको प्रसङ्ग आएको छ। र 5 दिन जो भीष्म पञ्चक छन्, चाहिँ भीष्म पञ्चक को समयमा यसरी भीष्म पितामहले सरसैयामा बसेर जो चाहिँ उपदेश गर्नुभएको थियो युधिष्ठिर महाराजलाई, भगवान् पनि त्यहाँ भइबक्सेको थियो अगाडि। र यी भीष्म पञ्चकका यी परम पावन प्रसङ्गहरू आएका छन्। र यी भीष्म पञ्चकमा चाहिँ भीष्मका प्रयाण सम्बन्धी जुन कथा छन्, र त्यसपछि भगवान् तिनै एकादशीको दिनमा भगवान् उत्थापन गरिबक्सिन्छ। अर्थात् भगवान् जो चतुर्मासामा शयन गरिबक्सेको थियो बलिराजाको दरबारमा, र भगवान् ती हरिबोधिनी एकादशीमा उठिबक्सिन्छ। र भगवान्को त्यस दिन प्रार्थना गर्ने कुरा पनि त्यहाँ बताएको छ। उत्तिष्ठ उत्तिष्ठ शङ्खघ्नः उत्तिष्ठ उत्तिष्ठ उत्तिष्ठाम्बो दिधारकः
धर्मरूप धरोत्तिष्ठ त्रैलोक्य मङ्गलम कुरु, र त्यस दिन भगवानसँग प्रार्थना गर्नुपर्छ त्यो एकादशीका दिन, जसलाई हामी ठुली एकादशी भन्छौँ। हरिबोधिनी एकादशी अत्यन्त महत्त्वपूर्ण हुनुहुन्छ। हे भगवान, हे श्रीकृष्ण, हजुर उठिबक्सियोस्, शङ्खासुरको हजुरले वध गरिबक्सियो, र समुद्रमा हजुर जो शयन गरिबक्सिन्छ, हजुर त धर्म स्वरूप भइबक्सिन्छ। त्यस कारणले हे प्रभु, हजुर उठिबक्सियोस्, सारा संसारको मङ्गल गरिबक्सियोस् भनेर यसरी प्रार्थना गर्ने। र दशावतारका स्तुतिहरू पनि त्यहाँ चाहिँ आएका छन्। र यस्ता दिव्य यी जो प्रसङ्गहरू छन्, र अन्तिम जो 5 दिनको मध्येमा जो अन्तिम पूर्णिमाका दिन छन्, र ती पूर्णिमाका दिनमा यी व्रतहरू समाप्त गर्ने कुराहरू त्यहाँ चाहिँ बताएका छन्। ती प्रसङ्गहरू त्यहाँ चाहिँ आएका छन्। र त्यसै गरी त्रिपुरोत्सवको कुरा पनि आएको छ। त्रिपुर वध गरेर त्यहाँ चाहिँ जो बत्तीहरू बालिएको थियो, उत्सव मनाइएको थियो, र ती उत्सवहरूको पनि यहाँ प्रसङ्ग आएको छ, जसले त्रिपुर वधको समयमा त्रिपुरोत्सव गर्नुहुन्छ, बत्तीहरू बाल्नुहुन्छ भने उहाँहरूलाई जीवनमा कहिले पनि अन्धकार देख्नु पर्दैन। कीटा पतङ्गा मशकास्थ वृक्षाः जले स्थले विचरन्ति भनेर बताइएको छ। विचरन्ति दिवाः दृष्ट्वा प्रदीपम न त जन्म भागिनो भवन्ति सर्वे सुपचाहित विप्रा भनेर भनिएको छ। त्यसरी यो त्रिपुर दाहको प्रसङ्गमा जसले चाहिँ बत्तीहरू बाल्नुहुन्छ भने त्यहाँ चाहे ती किरा हुन्, फट्याङ्ग्रा हुन्, लामखुट्टे इत्यादिहरू हुन्, र यसरी जो व्यर्थ रूपमा घुमिरहेका छन्, जसले ती बत्ती बालेको देख्छन् भनेदेखि उनीहरूले फेरि संसारमा फर्केर आउनु पर्दैन, उनीहरूले चाहिँ मुक्ति प्राप्त गर्छन् भन्ने कुरा बताइएको छ। र यसरी तुलसीजीको विवाह भगवानको सुवर्ण प्रतिमाका साथ गर्ने विधान यहाँ बताइएको छ। भगवान विष्णुका, भगवान श्रीकृष्ण, भगवान रामका त्यो सुवर्णका प्रतिमा बनाएर यसरी चाहिँ तुलसीजीका साथमा विवाह गरिदिनुपर्छ। तीभन्दा ठुला पुण्यकर्म संसारमा अरू कुनै पनि हुन सक्दैनन्। र यी सारा प्रसङ्ग आएका छन्। र त्यसै गरी द्वादशाक्षरी महामन्त्रको यहाँ ज्यादै ठुलो महत्त्व बताएको छ। ओम नमो भगवते वासुदेवाय। र यी मन्त्रको महत्त्व बताउँदै भनेको छ, गत्वा गत्वा निवर्तन्ते चन्द्र सूर्यादयो ग्रहा यद गत्वा ननिवर्तन्ते द्वादशाक्षर अद्यापि ननिवर्तन्ते द्वादशाक्षर चिन्तका। मान्छेहरू चन्द्र हुनुभयो, सूर्य हुनुभयो, देवताहरू, त्यसै गरी मनुष्य, सारा ऋषि महर्षि बारम्बार जानुहुन्छ, फेरि फर्केर यो संसारमा आउनुहुन्छ, जन्म मृत्युमा उहाँहरू घुमिरहनुहुन्छ। तर जसले द्वादशाक्षरी महामन्त्र ओम नमो भगवते वासुदेवाय यी द्वादशाक्षरी महामन्त्रको जप गर्नुहुन्छ भने उहाँहरूले फेरि फर्केर आउनु पर्दैन, आमाको गर्भमा फेरि उहाँहरूले बस्नु पर्दैन, र सधैँका लागि यो संसार बन्धनबाट मुक्त हुनुहुन्छ भनेर यसरी द्वादशाक्षरी महामन्त्रको पनि ठुलो महत्त्व बताइएको छ। र यसरी यी कार्तिक महिना ज्यादै पवित्र भएका हुनाले, ज्यादै महत्त्वपूर्ण भएका हुनाले अब सबैलाई यी कुराहरू थाहा छन्, शास्त्रका रहस्यहरू। कोही बनारसमा गएर 1 महिनासम्म स्नान गरेर बस्नुहुन्छ, दीप प्रज्वालन गरेर, कोही प्रयागमा गएर बस्नुहुन्छ, कोही हाम्रा परम पावन देवघाट जस्ता परम पावनी गण्डकीको तटमा बस्नुहुन्छ, कौशिकीको तटमा बस्नुहुन्छ, र त्यसै गरी अरू पनि जति पनि पवित्र तीर्थहरू छन् ती तीर्थमा 1 महिनासम्म स्नान गरेर त्यसपछि भगवानको सेवा पूजन इत्यादिहरू गरेर बत्तीहरू बालेर बस्नुहुन्छ। यसले गर्दाखेरि यी कार्तिक महिनाको ज्यादै ठुलो महत्त्व छ। र यिनै महत्त्वहरूको प्रख्यापन गर्नका लागि नै सनत कुमार संहितामा यी प्रसङ्गहरू आएका हुन्। भगवान सूर्यले यी सारा रहस्यहरू बताइबक्सेको। सूर्य त साक्षात् परब्रह्म परमात्मा भगवान नै होइबक्सिन्छ, पञ्चदेवताहरूमा मुख्य देवता होइबक्सिन्छ। र त्यसले गर्दाखेरि यिनको सारा महत्त्वहरू बताइएको छ। र भनिएको छ अन्त्यमा, जसले ती कर्महरू गर्न सक्नुहुन्न विभिन्न वृद्धताको कारणले, अशक्तताको कारणले भने, जसले महात्म्य मात्रै पनि सुन्नुहुन्छ, कार्तिक महात्म्य सुन्नुहुन्छ भने उहाँहरूले पनि यी व्रतहरूको फल प्राप्त गर्न सक्नुहुन्छ भनेर यहाँ जो बताएको छ। त त्यस कारणले आदरणीय सज्जन वृन्द, हामीहरू सबैले यी रहस्यहरू बुझेर भगवान राधा दामोदरको उपासना अवश्य पनि कार्तिक महिनामा गर्नुपर्छ, तुलसीजीको उपासना गर्नुपर्छ, र सकेसम्म परम पावन नदीहरूमा स्नान इत्यादिहरू गर्ने व्यवस्था मिल्यो भने त्यो पनि ज्यादै राम्रो कुरा हो। यो गर्न सकियो भनेदेखि अवश्य पनि यो मनुष्य जीवन सफल हुन्छ र यो संसार बन्धनबाट मुक्त हुन सकिन्छ भनेर यसरी परम पावन प्रसङ्गहरू जो ऋषि महर्षिहरूले, सौनकादि ऋषिहरूको लागि जुन सुतजीले बताउनु भयो, जो सूर्य भगवानले अरुणलाई बताउनु भएको थियो, त्यसै गरी बालखेलले ऋषिहरूलाई बताउनु भएको थियो। र यिनै परम पावन प्रसङ्गहरू हजुरहरूको अगाडि निवेदन गरेर म यहीँ विश्राम लिन चाहन्छु। ओम नमो भगवते दामोदराय श्री राधा दामोदराभ्याम नमः।
श्री तुलसिका देव्यै नमः।